तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् म मण्डलीको यस महिना र यस हप्ताका प्रार्थना तथा सूचनाहरूलाई बाँड्ने छु। यस महिना तपाईहरुलाई पठाइएको प्रार्थनाका सूचीहरुमा रहेका प्रार्थना विषयहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध गर्दछु। यदि तपाईहरुको कुनै प्रार्थना अनुरोध छ भने चर्चको फोन र एसएमएस र इमेलमा तपाईहरुले आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुन्छ। कोरोना भाइरसको महामारीको समयमा हामी सबै स्वास्थ्यको मामिलामा सजग र सुरक्षित रहन तथा हाम्रा खाँचोहरूको निम्ति प्रार्थना गरौं। कोरोना भाइरसको कारण विश्वभरि देखिएका समस्याहरूको निम्ति प्रार्थना गरौं। हाम्रो आफ्नै देश नेपालको निम्ति पनि हामी प्रार्थना गरौं। मेरो बुबा प्रकाश अंकल, उहाँको स्वास्थ्यको निम्ति प्रार्थना गरिदिनुस्। उहाँलाई केही शारीरिक समस्या भएको छ। परमेश्वरको अनुग्रह उहाँमाथि रहोस्, तपाईले प्रार्थना गरिदिनु होला। साथै हजुरबुवा हजुरआमा उहाँहरूको वृद्ध अवस्था र स्वास्थ्यको निम्ति पनि तपाईहरुले प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु। नवजीवन बैप्टिस्ट चर्च, हेटौडा बेथेल बैप्टिस्ट चर्च, बेरिया बैप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको निम्ति हामी निरन्तर प्रार्थनामा लागिरहौं। उहाँहरूले अहिले अनलाइन संगति गरिरहनु भएको छ। परमेश्वरको सहायता रहोस् उहाँहरुमा, हामी त्यसको निम्ति प्रार्थना गरौं। अनि नवजीवन बैप्टिस्ट चर्चको निम्ति प्रार्थना गरौं। अहिले उहाँहरु चाहिँ घरमै जुट्दै हुनुहुन्छ। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति हामी प्रार्थनामा सम्झिरहौं। धन्यवादका विषयहरू पनि बाँड्न चाहन्छु। अनलाइन र अन्य तरिकाहरूबाट तपाईहरुले भेटीहरू उपलब्ध गराउनु भएको छ र यो चाहिँ सबैको निम्ति उत्साह भएको छ र परमेश्वरमा तपाईहरुले इमानदारीता देखाउनु भएकोमा म तपाई प्रभुका जनहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद। यस वर्षको अनलाइन मिशन सभाद्वारा परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारीहरूमा हामी अझ अगाडि बढ्न सकौं। परमेश्वरलाई धन्यवाद छ, हामी आफ्नो जिम्मेवारीमा अगाडि बढ्न सकौं। यस हप्ताको निम्ति नयाँ पद, हप्ता 35, खाँटी वचनहरू बलियो गरी पक्रिराख। दोस्रो तिमोथी 1 अध्यायको 13 पद। याद राख्नुहोस्, हामीले हरेक हप्ता नयाँ पद पढ्नुको कारण हामीले यस वर्षको सुरुवातमा नै यसरी हरेक हप्ता हामीले लिने पदलाई हामीले व्यवहारमा नै पालना गर्ने अभ्यास गर्नेछौं भनी एउटा अठोट गरेका थियौं। तपाई मण्डलीका सदस्यहरूलाई सायद यो याद छ। यसैले आज हामी हप्ता 35 मा छौं र हरेक हप्ता हामीले पाएको पदलाई
हामी व्यवहारमा नै प्रयोगमा ल्याउन सकौं। यदि तपाईहरू कसैले यो पदहरूको सूची हराउनुभयो वा कसैले पाउनु भएको छैन भने तल डिस्क्रिप्सन बक्स अथवा विवरणको बक्सबाट डाउनलोड गर्न भई आफ्नो निम्ति लिन सक्नुहुनेछ। आउनुहोस् हामी वचनको भागमा प्रवेश गरौं। हामीले गएको हप्तादेखि एउटा नयाँ विषयलाई लिएर अगाडि बढेका छौं अनि त्यो विषय चाहिँ 12 छानिएका मानिसहरू जसले संसारलाई परिवर्तन गरे भन्ने विषय रहेको छ। अनि आज चाहिँ हामी ती 12 छानिएका मानिसहरू अथवा प्रेरितहरू मध्ये अन्द्रियासलाई हामी उनको जीवन र उनीबाट सिक्न सक्ने कुराहरूलाई हामी हेर्दैछौँ। सुरुमा हामी एउटा पद पढ्नेछौँ। यो चाहिँ लुका 6 अध्यायको 13 पद रहेको छ। तपाईहरुले मसँग हेर्न सक्नुहुन्छ। लुका 6 अध्यायको 13 पद। यहाँ यस्तो लेखिएको छ, लुका 6 को 13 मा, अनि जब दिन भयो तब उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूबाट उहाँले 12 जनालाई छान्नुभयो, जसलाई उहाँले प्रेरित भन्ने नाम पनि दिनुभयो। आउनुहोस् हामी वचनको भागको निम्ति प्रार्थना गरौँ। म प्रार्थना गर्नेछु, तपाईहरू मसँगै प्रार्थनामा सहभागी हुनुहोस्। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिदछौं, कारण तपाई धन्यवादको योग्यको परमेश्वर हुनुहुन्छ। तपाईले आफ्नो जीवित वचन हामीलाई दिनुभएको छ अनि यस वचनद्वारा हामी हाम्रो जीवनको निम्ति आवश्यक शिक्षाहरू प्रशस्त गरी पाउँछौं। हामी तपाईको वचनमा उल्लेख भएका विभिन्न व्यक्तिहरूको जीवनबाट पनि धेरै कुराहरू सिक्न सक्छौं। अनि यसै क्रममा हामीले गत हप्तादेखि 12 प्रेरितहरूको जीवनबाट केही कुराहरू सिक्ने तपाई प्रभुको अगुवाईमा हामीले अगाडि बढ्ने यो अवसर पाएका छौं। आज हामी अन्द्रियासको जीवनबाट केही कुराहरू सिक्न जाँदैछौं। हामीलाई यस वचनको भागमा सहायता गर्नुस्। अगाडि बढ्न मलाई तपाईको वचनबाट ठीकसँग प्रचार गर्न, तपाईका जनहरूलाई ध्यानपूर्वक सुन्न र यसलाई आफ्नो जीवनमा पालना गर्नलाई पनि तपाई सहायता गर्नुस्। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। अन्द्रियास 12 प्रेरितहरू मध्ये एक हुन्।
उनको नाम सुसमाचारका 4वटा पुस्तकहरूमा 13 पटक उल्लेख भएको छ र साथै उनको भूमिकाको वर्णन चाहिँ मात्र बाइबलका 3वटा खण्डहरूमा गरिएका छन्। तर यी थोरै उल्लेख भएका खण्डहरूबाट पनि हामी उनको बारेमा धेरै कुराहरू जान्न सक्छौं। उनको भूमिकाको बारेमा तपाईले यूहन्ना 1 अध्याय अनि यसैगरी 6 अध्याय अनि साथै 12 अध्यायमा उल्लेख गरिएको पाउन सक्नुहुन्छ। अन्द्रियासको ग्रीकमा नामको अर्थ पुरुषार्थ हुन्छ। येशूका 12 जना छानिएका प्रेरितहरूबाट हामीले धेरै कुराहरू सिक्न सक्छौं। ती 12 छानिएका मानिसहरूको फरक व्यक्तित्वहरू र चरित्रहरूलाई हेर्दै हाम्रो जीवनमा परमेश्वरको इच्छा र योजना के छ भन्ने कुरालाई आज हामी अझै राम्रोसँग बुझ्ने प्रयास गर्नेछौं। आज हामी येशूले छान्नु भएको यिनै 12 जना मानिसहरूमध्ये एकजना अन्द्रियासको जीवनबाट सिक्न जाँदैछौं। सबैभन्दा पहिला अन्द्रियास एक पवित्र जन थिए। तपाईहरूले सन्त अन्द्रियास भन्ने वाक्यांशलाई सुन्नुभएको छ होला। सन्त भनेको के हो तपाईलाई थाहा छ? सन्त भनेको पवित्र जन हो। अंग्रेजी केजेभी बाइबलमा सेन्ट्स भनिएको छ अनि नेपाली टीबीएस बाइबलमा चाहिँ पवित्र जन भनिएको छ। पवित्र जन भनिएको छ है। सन्त अर्थात् पवित्र जनको अर्थ महामानव होइन। अंग्रेजीमा सुपर ह्युमन भन्छ नि हैन, महामानव होइन। वा कुनै क्रिस्चियन जो मरिसकेको छ र प्रभुको साथमा गइसकेको छ त्यसलाई पनि उसलाई पनि भनिएको होइन। तर हरेक विश्वासी पवित्र जन हो। हरेक विश्वासी पवित्र जन हो। तपाई दोस्रो थेसलोनिकी 1 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ, जुन म अहिले पढ्दैछु। त्यहाँ तपाईले पवित्र जनहरू भनेर भनिएको विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई तपाईले पाउन सक्नुहुन्छ। त्यहाँ यस्तो लेखिएको छ, त्यो त्यस दिनमा हुनेछ जब उहाँ आफ्ना पवित्र जनहरूमा महिमा पाउनका निम्ति र सबै विश्वास गर्नेहरूमा अचम्म मानिनका निम्ति आउनुहुनेछ। किनभने तिमीहरूको मध्येमा हाम्रो गवाही विश्वास गरियो। तपाईले यहाँ हेर्नुभयो भने पावलले यहाँनिर पवित्र जनहरू भनेर क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई सम्बोधन गरेका छन्। जीवितहरूलाई नै वास्तवमा सम्बोधन गरिएको यहाँ
देख्न सक्छौं। तपाईले यदि बाइबल पढ्नु भयो भने र त्यहाँ हेर्नु भयो भने ध्यानपूर्वक पावलले अक्सर ख्रिस्टियनहरूलाई पवित्र जन भनेर सम्बोधन गरेको छ। धेरै पटक उनले पवित्र जन भनेर सम्बोधन गरेको छ। अन्द्रियासको बारेमा हामी एकपटक यूहन्ना 1 अध्यायको 35 पददेखि 40 पदलाई अहिले हेर्नेछौँ। म त्यो खण्डलाई पढ्नेछु, तपाईहरूले पनि हेर्न सक्नुहुन्छ। फेरि भोलिपल्ट यूहन्ना र उनका चेलाहरूमध्ये 2 जना उभिरहेका थिए अनि येशूलाई हिँड्दै गर्नुभएको देखेर उनले भने, हेर परमेश्वरको थुमालाई। अनि ती 2 चेलाहरूले उनले बोलेको सुने र तिनीहरू येशूका पछि पछि लागे। तब येशू पछिल्तिर फर्कनुभयो अनि तिनीहरूलाई पछि पछि आउँदै गरेको देखेर तिनीहरूलाई भन्नुभयो, तिमीहरू के खोज्दछौ? अनि तिनीहरूले उहाँलाई भने, हे रब्बी, जसको अर्थ गुरुज्यू हो, तपाईं कहाँ बस्नुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र हेर। तिनीहरू आए अनि उहाँ बस्नुभएको ठाउँ देखे र त्यो दिन उहाँसँगै रहे, किनकि समय 10 बजे भएको थियो। यूहन्नाको कुरा सुन्ने र उहाँलाई पछ्याउने 2 जनामा 1 जना चाहिँ सिमोन पत्रुसका दाजु अन्द्रियास थिए। यस खण्डमा अन्द्रियासले बप्तिस्मा दिने यूहन्नाको प्रचार सुनिरहेका थिए। बप्तिस्मा दिने यूहन्नाले येशूलाई पापको निम्ति परमेश्वरको बलिदानको रूपमा प्रस्तुत गर्दै, हेर परमेश्वरको थुमालाई भन्दै प्रचार गरिरहेका थिए। परिणामस्वरूप अन्द्रियासले ख्रिस्टलाई विश्वास गरेका छन्। उनले येशूलाई परमेश्वरको बलिको थुमाको रूपमा विश्वास गरेर पवित्र जन बनेका हुन्। यूहन्ना 1 अध्यायको 41 मा अन्द्रियासले पत्रुसलाई भन्दैछन्, हामीले मसीहलाई, जसको अर्थ ख्रिस्ट हो, भेट्टाएका छौं। अन्द्रियासको यस अभिव्यक्तिले ख्रिस्टलाई उनको मुक्तिदाता भनी स्वीकार र विश्वास गरिएको स्पष्ट देखाउँछ। हामीले मसीहलाई भेट्टाएका छौं, त्यहाँ स्वीकार र विश्वास ख्रिस्टलाई मुक्तिदाताको रूपमा गरिएको स्पष्ट देख्न सक्छौं। हामीलाई थाहा छ ख्रिस्टको अर्थ परमेश्वरको पुत्र र अभिषिक्त जन हो। अनि अन्द्रियासले यो कुरालाई बुझेका छन् र स्वीकार गरेका छन्। बाइबल अनुसार पवित्र जन तिनीहरू हुन् जसले येशू ख्रिस्टलाई तिनीहरूका पापहरूको सट्टामा
बलि हुनुभएको मुक्तिदाता भनी स्वीकार गर्छन्। तपाईँ पहिलो कोरिन्थी 1 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। त्यहाँ स्पष्टसँग हामी पवित्र जनहरू भनेका को हुन् भन्ने कुरालाई बुझ्न सक्छौं। म पढ्नेछु। कोरिन्थमा भएको परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, पवित्र जन हुनलाई बोलाइएका छन्, ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु, उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्। तपाईले यहाँ हेर्नुभयो भने पवित्र जनहरू जसले चाहिँ येशू ख्रीष्टलाई पुकारेका छन्, स्वीकारेका छन्, स्पष्टसँग पाउन सक्नुहुन्छ। अब अर्को कुरा हेरौं। अन्द्रियास दोस्रो भूमिका खेल्ने व्यक्ति थिए। मैले यहाँ दोस्रो भूमिका भन्न खोज्नुको अर्थ चाहिँ उनी दृश्य पछाडिको व्यक्ति थिए भन्न खोजेको हुँ। धेरै घटनाहरूमा र धेरै मानिसहरूको जीवनमा त्यहाँ प्रत्यक्ष भूमिका खेल्ने मानिसहरू हुन्छन्, तर कतिपटक अप्रत्यक्ष भूमिका खेल्ने मानिसहरू पनि हुन्छन् जो दृश्यको पछाडि वा पर्दा पछाडि हुने गर्छन्। अन्द्रियासका एकजना ज्यादै विख्यात नाम चलेका भाइ थिए जसको नाम पत्रुस हो। अन्द्रियासलाई सधैँ नै यी सिमोन पत्रुसको दाजु भनी उल्लेख गरिएको छ। यूहन्ना 6 अध्यायको 8 पदमा हेर्नुभयो भने सिमोन पत्रुसका दाजु अन्द्रियास भनिएको छ। तपाईहरूले प्रेरितहरूको सूचीमा ध्यान दिनुभयो भने पत्रुसको नाम सधैँ पहिलोमा पाउनुहुनेछ, तर वास्तवमा चाहिँ अन्द्रियास प्रेरितहरूमा पहिलो व्यक्ति थियो जसले ख्रीष्टलाई भेट्टाए। त्यसपछि उनले आफ्नो भाइ पत्रुसलाई ख्रीष्टमा ल्याएका छन्। यसको विवरण हामी यूहन्ना 1 अध्यायको 40 पददेखि 42 पदसम्म पाउँछौं। म पढ्नेछु। त्यहाँ यस्तो लेखिएको छ। यूहन्नाको कुरा सुन्ने र उहाँलाई पछ्याउने दुईजनामा एकजना चाहिँ सिमोन पत्रुसका दाजु अन्द्रियास थिए। तिनले पहिले आफ्नै भाइ सिमोनलाई भेटे र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ ख्रीष्ट हो, भेट्टाएका छौं। अनि तिनले उनलाई येशू कहाँ ल्याए अनि येशूले उनलाई हेरेर भन्नुभयो, तिमी योनाका छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ पत्रुस हो, भनिनेछौ। पत्रुसको नाम नयाँ नियमभरि नै पाउन सकिन्छ। उनले
पत्रहरू लेखे, धेरै प्रवचनहरू दिए र पेन्टिकोस्टको दिनमा ठूलो संख्यामा 3000 भन्दा बेसी मानिसहरूले विश्वास गरेका पनि थिए। तर अर्कोतर्फ अन्द्रियासको भूमिकालाई सुसमाचारहरूमा 3 पटक मात्र उल्लेख गरिएको छ। उनको भूमिकालाई 3 पटक मात्र उल्लेख गरिएको छ। तर ती 3 खण्डहरूमा देखिएका उनका भूमिकाहरूलाई हेर्दा परमेश्वरले उनलाई ज्यादै प्रभावशाली रूपमा प्रयोग गर्नुभएको स्पष्ट देख्न सकिन्छ। दोस्रो भूमिकाको महत्त्व छ। दोस्रो भूमिकाको महत्त्व छ। यदि अन्द्रियास दृश्यको पछाडि नभएको भए त्यहाँ प्रेरित पत्रुस पनि कहिले हुने थिएन। हो, प्रेरित पत्रुस कहिले हुने थिएन। एउटा उदाहरण दिन चाहन्छु। हामी प्राय सबैलाई एकजना प्रख्यात प्रचारक चार्ल्स हेडन स्पर्जनको बारेमा थाहा छ। तर अधिकांश व्यक्तिहरू र मलाई पनि ती अर्को प्रचारकको नाम थाहा छैन जसले त्यो रात प्रचार गरेका थिए, जुन रातमा स्पर्जन मण्डलीमा आएका र विश्वास गरेका थिए। त्यो प्रचारक, त्यो अर्को भूमिकामा रहेको जुन प्रचारक मानिसहरूको निम्ति गुमनाम व्यक्ति हुन्। तर स्पर्जनको हृदयमा परमेश्वरले त्यस प्रचारकद्वारा बोल्नुभयो। मानिसहरूले उनलाई नचिन्ला, तर परमेश्वरले उहाँलाई राम्ररी चिन्नुहुन्छ। दोस्रो भूमिकाको अर्थ परमेश्वरको दृष्टिमा तल्लो स्थान होइन। भलै प्रेरितहरूको नामहरूको सूचीमा अन्द्रियास पहिलोमा थिएन, भलै उनको भूमिकाहरूको बयान बाइबलमा पत्रुसको जति छैन, तर उनी दोस्रो भूमिकामा देखिएको व्यक्ति भए तापनि परमेश्वरको दृष्टिमा तल्लो स्थानमा भने थिएनन्। परमेश्वरको दृष्टिमा यदि परमेश्वरले तपाईलाई दोस्रो भूमिका खेल्नु भएको चाहनुहुन्छ भने तब तपाईले पहिलो भूमिका खेल्नबाट तल झर्नुपर्छ। तपाई तल झर्नुपर्छ। कतिले यस्तो व्यवहार देखाउँदैनन्। उनीहरू जसरी पनि मलाई पहिलो स्थान चाहिन्छ, पहिलो मान चाहिन्छ, पहिलो आदर चाहिन्छ, पहिलो वास्ता चाहिन्छ भन्ने स्वभाव प्रकट गर्छन्। यदि तपाईले मानिसबाट वाह वाह चाहनुहुन्छ भने पक्कै तपाईको स्वभाव पहिलो हुने खालको हुनुपर्छ। किनभने पहिलो भएन भने कसैले तपाईको काम देख्दैन,
भन्ने तपाईलाई लाग्छ। तर यदि तपाईँ परमेश्वरबाटको स्याबासी पाउन चाहनुहुन्छ भने तपाईलाई कुन स्थान चाहिन्छ भन्ने कुराको कुनै मतलब हुँदैन, किनभने तपाईलाई थाहा छ परमेश्वरले सबै देख्नु भएको छ र उहाँले त्यसको हिसाब र इनाम राख्नु भएको छ। पहिलो हुन चाहनेहरूले देखाउन चाहन्छन्, त्यसले 5 वटा गिलास किन्यो, मलाई जित्यो, अब म 10 वटा किनेर देखाउँछु। अनि अर्कोले भन्छ त्यसले 10 वटा किनेछ, अब म 20 वटा किनेर देखाउँछु। अनि फेरि अर्कोले भन्छ त्यसले 20 वटा किनेछ, म 50 वटा किन्छु। त्यहाँ सबैलाई पहिलो हुनु परेको छ, दुवैलाई पहिलो हुनु परेको छ। यस्तो हुँदै गयो भने के हुन्छ थाहा छ? पहिलो हुने होडबाजीमा अनावश्यक रूपमा धेरै गिलासहरू किन्दा घरको हिसाब किताबमा, बजेटमा समस्या हुन्छ। ओहो, अब मेरो बच्चाको स्कुलको फी कसरी तिर्ने? पैसा त नचाहिँदो कुरामा, होडबाजीमा खर्च भयो, पहिलो हुने चाहनामा खर्च भयो। पहिलो हुन चाहने यो त एउटा उदाहरण मात्र हो, तर हामी धेरै क्षेत्रमा यस्तै गरिरहेका हुन्छौँ, चाहे घरमा चाहे मण्डलीमा। तर त्यस्तो हामीले गर्नु हुँदैन। यदि परमेश्वरले तपाईलाई दोस्रो भूमिका खेलेको चाहनुहुन्छ भने त्यस भूमिकालाई राम्ररी निर्वाह गर्नुहोस्, त्यसमा कहिले गनगन नगर्नुहोस्। एउटा उदाहरण दिन चाहन्छु। एकजना राजाको एउटा सुन्दर बगैँचा थियो, जसमा सबै प्रकारका बिरुवाहरू, रुखहरू र फूलहरू थियो। एक दिन बगैँचा भएर जाँदै गर्दा राजाले सल्लाको रुखलाई भनेछन्, ए सल्लाको रुख, आज तिमी किन एकदम दुखित छौ? सल्लाको रुखले जवाफ दियो, किनभने मसँग फलाँटको रुखको जस्तो ठूलो हाँगा र पात छैन। त्यसपछि राजा ठूलो फलाँटको रुखबाट भएर हिँडे र भने, ए ठूलो फलाँटको रुख, आज तिमी किन एकदम दुखित छौ? फलाँटले जवाफ दियो, किनभने मसँग सल्लाको जस्तो चमकदार काँडा छैन। त्यसपछि राजाले सबै रुखहरू र बिरुवाहरू दुखित भएको पाए, किनभने तिनीहरू अर्को रुख वा अर्को बिरुवा जस्ता थिएनन्। तब उनी डेजी फूलमा आइपुगे। डेजी फूललाई नेपालीमा गुलबहार वा बेलायती फूल पनि भनिदो रहेछ। डेजी फूलकोमा आइपुगे राजा। सानो डेजीले आफ्नो शिर माथि उठायो र मुसुक्क मुस्कुरायो र राजाले सोध्यो,
ए सानो डेजी, तिमी किन साह्रै खुसी छौ? त्यस कुरामा सानो डेजीले जवाफ दियो, किनभने राजा, जब तपाईले मलाई यहाँ रोप्नुभयो, मैले सम्झेँ तपाईले म जस्तै एउटा सानो डेजी चाहनु भएको छ, त्यही भएर यहाँ राख्नु भएको। यसैले मैले सक्दो उत्तम डेजी बन्ने कोसिस गर्छु। मैले पाएँ कि अंग्रेजीमा डेजीको अर्थ पहिलो हुन लायकको भन्ने पनि हुँदो रहेछ। र यहाँ यो कथामा डेजीको जवाफले पनि पहिलो हुन लायकको नै देखाएको छ। धेरै पटक मण्डलीमा परमेश्वरको सेवामा जुन व्यक्तिको बढी भूमिका हुन्छ, त्यो व्यक्ति दोस्रो भूमिका भएको व्यक्ति नै हो। म प्रवचन तयार गरेर मण्डलीमा ल्याउँछु, सबैले सुन्छन्, धन्यवाद दिन्छन्, तर मेरो प्रवचनको तयारीको पछाडि मेरो श्रीमतीको प्रार्थना, मलाई एकान्तमा रहेर काम गर्न दिने वातावरण अथवा सहयोग जस्ता कुराहरूले दोस्रो भूमिका खेलेको हुन्छ, जसलाई कसैले देखेको हुँदैन। कति मण्डलीका सदस्यहरूले मेरो तयारीको निम्ति प्रार्थना गर्नुहुन्छ, मलाई थाहा छैन को हुनुहुन्छ भनेर, तर मलाई यो थाहा छ, उहाँहरू दोस्रो भूमिकामा हुनु भए पनि उहाँहरू पहिलो भूमिका बराबरकै हुनुहुन्छ। त्यो ज्यादै महत्त्वपूर्ण हुन्छ। नयाँ मानिसहरू मण्डलीमा आउँछन्, कतिले विश्वास गर्छन्, कति प्रभुमा हुर्कदै जान्छन्। के यसको श्रेय, सबै श्रेय म पास्टरको मात्रै हो र? निश्चय होइन। किनभने त्यहाँ छर्ने व्यक्ति छ, त्यहाँ पानी हाल्ने व्यक्ति छ, त्यहाँ गोडमेल गर्ने व्यक्ति छ, त्यहाँ कोही एक्लो अथवा म एक्लैले गरेको त्यहाँ हुँदैन। यदि सबैले आआफ्नो भूमिकाको ठीक हृदयले त्यो भूमिकालाई निर्वाह गर्ने हो भने हामीले सधैँ नै परमेश्वरले दिनुभएको हाम्रो भूमिकामा सन्तुष्ट हुनेछौँ र फल फलाउँछौँ। हामीले परमेश्वरले हामीलाई नदिनु भएको दान खोज्ने होइन, तर जे दिनुभएको छ त्यसलाई विश्वास योग्य भई पूरा गर्नुपर्छ। अब हामी तेस्रो कुरालाई हेर्नेछौँ। अन्द्रियास एक आत्मा जित्ने व्यक्ति थिए। सुसमाचारका पुस्तकहरूमा उनलाई 3 पटक मात्र उनको भूमिकामा उल्लेख गरिएको छ। तर चाखलाग्दो कुरा के छ भने हरेक पटक उनले कसै न कसैलाई ख्रिस्टमा डोर्याएको छ। यूहन्ना 1 अध्यायमा उनले आफ्नो भाइ पत्रुसलाई प्रभुमा ल्याएको छ, डोर्याएको छ।
यूहन्ना 6 अध्यायमा हेर्नुभयो भने उनले एउटा सानो ठिटोलाई प्रभु कहाँ ल्याएको छ, डोर्याएको छ। यदि तपाईले यूहन्ना 12 अध्यायमा हेर्नुभयो भने उनले ग्रीकहरूलाई प्रभु कहाँ ल्याएको छ अथवा डोर्याएको छ। उनी यस्तो व्यक्ति हुनुमा पक्कै पनि केही कुराहरू उनमा थिए भन्ने हामी बुझ्न सक्छौं। उनमा केही कुराहरू पक्कै थिए जसले गर्दाखेरि उनी यस्तो व्यक्तिको रूपमा हामी देख्छौं। पहिलो कुरा, उनी आफ्नो मुक्तिको बारेमा पक्का थिए। उनी आफ्नो मुक्तिमा पक्का थिए। यूहन्ना 1 अध्यायको 41 पदमा उनले भनेको कुरालाई एकचोटि फेरि सम्झना गरौँ न। उनले त्यहाँ भनेका थिए, हामीले मसीहलाई भेट्टाएका छौं। उनले यहाँ निश्चिन्त भएर बलियो दाबी प्रस्तुत गर्दैछन् कि उनले मसीहलाई भेट्टाएका छन्। निश्चय नै त्यहाँ अन्द्रियासलाई उनको मुक्तिको बारेमा मनमा कुनै शंका थिएन। तब त उनले अरूलाई पनि उही सत्यता बाँड्न सकेको छ, पत्रुसलाई बाँड्न सकेको छ। कुनै एक व्यक्ति एक सफल आत्मा जित्ने व्यक्ति तबसम्म बन्न सक्दैन जबसम्म ऊ आफै मुक्तिको बारेमा पक्का छैन। तर यहाँ उनी चाहिँ आफ्नो मुक्तिको बारेमा पक्का थियो। त्यही भएर त उसले अरूलाई बाँड्न सक्यो। उनी पहिले आफ्नो प्रियहरू कहाँ गएका छन्। यूहन्ना 1 अध्यायको 41 पदमा यस्तो लेखिएको, म यो पदको टुक्रा मात्रै पढ्नेछु। तिनले पहिले आफ्नै भाइ सिमोनलाई भेटे। त्यहाँ त्यसरी भनिएको छ, उनले पहिले आफ्नो भाइ सिमोन कहाँ गएर उनको प्रेमलाई प्रकट गरेका छन्। निश्चय नै हाम्रो लागि संसारका सबै मानिसहरू प्रिय छन्। तर कतिपटक आत्मा जित्नेहरू, सुसमाचार प्रचारकहरू र पास्टरहरूले आफ्नै नजिकका परिवार र आफन्तहरूलाई बेवास्ता गरिरहेका हुन्छन्। अन्द्रियास आफ्नो भाइ सिमोनको उद्धारको अथवा मुक्तिको सवालमा गम्भीर थिए। साथै उनी अन्य मानिसहरूको उद्धारको सवालमा पनि गम्भीर थिए, जसको उदाहरण यूहन्ना 12 अध्यायमा ग्रीकहरूप्रति उनको व्यवहारले प्रकट गर्दछ। ऊ एउटा गाह्रो व्यक्ति कहाँ गए। गाह्रो व्यक्ति सिमोन पत्रुस चर्को खालको, खरो खालको र जाइ लाग्ने खालको व्यक्ति थिए। हामी बाइबलमा धेरै उदाहरण पाउँछौँ उनको विषयमा।
धेरै मानिसहरूले उनलाई व्यवहार गर्न गाह्रो एउटा व्यक्तिको दृष्टिकोणले हेरेका होलान्, तर अन्द्रियासलाई त्यसले केही पनि फरक पारेन। गाह्रो व्यक्तिहरूलाई प्रभुमा डोर्याउन सकिन्छ भन्ने कुराको उदाहरण उनले देखाएको छ र अक्सर त्यस्ता गाह्रो मानिसहरूले ख्रीष्टलाई पाएपछि प्रभुप्रति उनीहरूको सेवा पनि प्रभावकारी नै हुने गरेको छ। जस्तो गाह्रो व्यक्ति भए पनि अन्द्रियासले पत्रुसलाई येशूमा डोर्याएको छ। उनी आफ्नो कार्यकुशलतामा अथवा आफ्नो काममा भन्न सक्छौं निपुण थिए, सिपालु थिए। उनी कोसँग कसरी व्यवहार गर्ने भन्ने कुरामा सिपालु थिए। विचार गर्नुस् त, आफ्नै एउटा चर्को भाइ पत्रुससँग उनले व्यवहार गरेको छ। एउटा खाजा बोकेर आएको सानो ठिटोसँग व्यवहार गरेको छ। अनि ग्रीक मानिसहरूसँग व्यवहार गरेको छ जो यरुशलेममा उपासना गर्न आएका थिए। हरेक फरक फरक प्रकारका व्यक्तिहरू थिए। स्वभावमा फरक, उमेरमा फरक, जातिमा फरक, तर उनी कोसँग कस्तो व्यवहारले अथवा तरिकाले व्यवहार गर्नुपर्छ भन्ने कुरामा सिपालु थिए। उनले पहिले मुक्तिदातालाई भेट्टाएको हुनाले उनले आफ्नो चर्को भाइलाई भनेको हुन सक्छ, अन्तगोत्तो अथवा अन्तमा मैले कसैलाई भेट्टाएको छु जसले तिमी पत्रुसलाई सिधा पार्न सक्नुहुनेछ। सायद त्यस्तो भने होला। उनले त्यस सानो ठिटालाई भने होला, येशूले साना नानीहरूलाई वहाँ कहाँ आउन रोक्नु भएको छैन, यसैले आऊ, म तिमीलाई वहाँ कहाँ लिएर जान्छु। हुन सक्छ उनले ग्रीकहरूलाई भने, तपाईहरूको ज्ञानले मुक्तिदाताको खोजी गर्न सकिन्न, यसैले आउनुस्, म मुक्तिदाता ख्रीष्ट कहाँ तपाईहरूलाई लिएर जान्छु र तपाईहरूले चाहिँ हृदयदेखि नै उहाँलाई खोज्नुस् र चिन्नुस्। यहाँ हामीले हेर्न खोजेको कुरा चाहिँ उनी मानिसहरूसँग अथवा कस्तो मानिससँग कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरामा सिपालु थिए, जानेको व्यक्ति थियो। उनी मित्रवत पनि थिए। यूहन्नाको पुस्तकमा जब भोकाएको भीडसँग केही पनि खानेकुरा थिएन, त्यो व्यक्ति अन्द्रियास नै थियो जसले यस्तो भन्यो, यहाँ एउटा ठिटा छ जससँग 5वटा जौका रोटी र 2टा ससाना माछा छन्। हामी यूहन्ना 6 अध्यायमा यो पढ्न पाउँछौं। अन्द्रियासले त्यस ठिटाको बारेमा कसरी थाहा पाए? उनले त्यस
ठिटोसँग 5वटा जौको रोटी र 2टा ससाना माछा छन् भनेर कसरी थाहा पाए? पक्कै पनि उनले त्यस ठिटोसँग पहिल्यै भेटेको हुनुपर्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ उनले त्यस सानो ठिटोलाई आफ्नो बारेमा परिचय दिएको हुनुपर्छ र उनको बारेमा केही कुरा पत्तो लगाएको हुनुपर्छ। बाबु अथवा नानी, तिमी यहाँ के कामले आएको? हुन सक्छ त्यो सानो ठिटोले येशूको वचन सुन्न आएको। ए, अनि तिम्रो हातमा के हो? यो खाजा हो, यो जुन म यहाँ खानको लागि ल्याएको हुँ। ए, ल राम्रो राम्रो, लाओ बस। सायद प्रभु येशूले त्यहाँनिर 5वटा रोटी र 2टा माछाबाट गर्नुभएको आश्चर्यको घटनाभन्दा अगाडि अन्द्रियास र त्यो सानो ठिटाको त्यहाँ परिचय भएको हुनुपर्छ, एकअर्कालाई चिनेको हुनुपर्छ। हुन सक्छ त्यस ठिटो अन्द्रियासको मित्रताद्वारा प्रभावित भएका थिए र उनको खाजालाई बाँड्ने प्रस्ताव गरेका थिए। हितोपदेश 18 अध्यायको 24 पदमा के भनिएको छ? एकचोटि विचार गर्नुहोस् त। हितोपदेश 18 को 24 मा, साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ। साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ। एउटा सफल आत्मा जित्ने व्यक्ति पहिले आफै साक्षी, आफ्नै साक्षी है, आफै नै आफ्नो साक्षीद्वारा मानिसहरूलाई जित्ने गर्नुपर्छ र पछि ख्रीष्टको निम्ति उले तिनीलाई जित्नुपर्छ। तपाई आफैले आफ्नो साक्षीद्वारा तपाईलाई प्रत्यक्ष देख्ने व्यक्तिलाई जित्न सक्नुहुन्न भने त्यस व्यक्तिलाई अदृश्य परमेश्वरको निम्ति कसरी जित्न सक्नुहुन्छ? त्यही भएर हामी आफै पहिला कस्ता छौं? हाम्रो साक्षी कस्तो छ? के हामीलाई देखेर मानिसहरूले प्रभुलाई खोज्छन्? यो महत्त्वपूर्ण प्रश्न छ। उनी एउटा नयाँ विश्वासी थिए। परमेश्वरले सबै क्रिस्चियनहरूले साक्षी दिएको चाहनुहुन्छ। एउटा नयाँ विश्वासीले पनि, तपाई एउटा नयाँ विश्वासी हुनुहुन्छ भने पनि परमेश्वर चाहनुहुन्छ कि तपाईले उहाँको बारेमा अरूलाई बताउनु भएको होस्। जुन दिन हामीले मुक्ति पाउँछौं सोही दिनबाट हामीले मुक्तिको सन्देश प्रचार गर्ने जिम्मेवारी पाएका छौं। एकचोटि विचार गर्नुस् न, एउटा मैनबत्ती तपाईले बजारबाट किनेर ल्याउनु भयो, घरमा बत्ती गएको छ, तपाईले त्यो मैनबत्ती बाल्न सुरु गर्नुभयो। अब त्यस मैनबत्तीले कुन बेला अथवा कहिले प्रकाश दिएको तपाईं चाहनुहुन्छ? जब तपाईले त्यसलाई सुरुमा नै बाल्नु हुँदाखेरि प्रकाश दिएको चाहनुहुन्छ
कि आधी बलिसकेपछि, आधी जलिसकेपछि यसले उज्यालो दियोस् अथवा प्रकाश दियोस् भनेर चाहनुहुन्छ? निश्चय नै सुरुदेखि नै परमेश्वरले तपाईको ज्योति सुरुबाट नै प्रज्वलित भएको चाहनुहुन्छ। जुन बेला, जुन क्षणदेखि तपाई बचाइनु भएको छ, हामी सबैलाई प्रभुले त्यही चाहनुहुन्छ। म निष्कर्षमा आउन चाहन्छु। तपाई मण्डलीमा वा एउटा विश्वासी भएर पनि सोच्नुहुन्छ होला, म त यो जस्तो छैन वा त्यो जस्तो छैन, वा तपाईले भन्नुहोला ममा यदि उसको जस्तो दान भएको भए म के गर्थेँ होला, म कस्तो कस्तो गर्थेँ होला। र तपाईले भन्नुहोला म त सामान्य विश्वासी, म भन्दा जानेको त त्यहाँ अरु धेरै छन्, मैले त केही पनि गर्न सक्दिनँ। तपाईको यस्तो विचार छ भने त्यो परमेश्वरको विचारसँग मिल्दैन। उहाँको निम्ति पहिलो भूमिका खेल्ने व्यक्ति जति महत्त्वपूर्ण छ, उति नै दोस्रो भूमिका खेल्नेको पनि छ। वास्तवमा त भन्यो भने परमेश्वरको निम्ति उहाँको सेवा गर्ने कोही पनि पहिलो छैन, कोही पनि दोस्रो भन्ने छैन। सबै बराबर हो। उहाँले सबैलाई बराबर ठान्नुहुन्छ। उहाँले सामान्य मानिसहरूलाई पनि, सामान्य विश्वासीहरूलाई पनि प्रयोग गर्नुहुन्छ। अन्द्रियासले दोस्रो भूमिका खेलेको भए तापनि उनले पहिलो भूमिका खेल्ने व्यक्ति भन्दा केही पनि कम गरेका छैनन्। वास्तवमा उनी पहिलो भूमिकाका निम्ति योग्य व्यक्ति थिए, किनभने उनी आफ्नो हरेक भूमिकामा लगनशील, ईमानदार र सन्तुष्ट थिए। उनी आफ्नो हरेक भूमिकामा लगनशील, ईमानदार र सन्तुष्ट थिए। आज हाम्रो निम्ति पनि अन्द्रियास एउटा नमुनाको व्यक्ति हुनुपर्छ। हामीले आज अन्द्रियासको बारेमा हेर्यौं। हामीले पहिलो कुरा हेर्यौं, अन्द्रियास एक पवित्र जन थिए। दोस्रो कुरा हामीले हेर्यौं, अन्द्रियास दोस्रो भूमिका खेल्ने व्यक्ति थिए। अनि तेस्रो कुरा चाहिँ हामीले हेर्यौं, अन्द्रियास एक आत्मा जित्ने व्यक्ति थिए। अनि साथसाथै हामीले अन्द्रियासको जीवन, उनको व्यक्तित्व र उनको स्वभावबाट चाहिँ केही असल कुराहरू सिक्ने मौका पाएका छौं। म आशा गर्दछु हामी सबैजनाले अन्द्रियासका यस्ता असल कुराहरूलाई पछ्याउन सकौं, उनलाई हामी हाम्रो जीवनको नमुना बनाउन सकौं। आउनुहोस् हामी प्रार्थना गरौं र आजको वचनको भाग र आजको सेवालाई पनि हामी अन्त गर्नेछौं। आउनुहोस् म प्रार्थना गर्छु। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईलाई धन्यवाद छ प्रभु। तपाईले हामीलाई चाहिने आत्मिक खाँचोहरू यस्तै गरी पूरा गर्नुहुन्छ। अन्द्रियासको बारेमा बाइबलमा लेखिनु
उनको भूमिकालाई त्यहाँ देखाइनु कुनै संयोगको कुरा अथवा त्यत्तिकै राखिएको लेखिएको कुरा होइन। तपाईको त्यहाँ उद्देश्य छ कि हामीले चाहिँ यस्ता व्यक्तिहरूबाट केही सिक्न सकौं, उनीहरूलाई नमुनाको रूपमा लिन सकौं, तपाई प्रभुको सेवामा उनीहरूको इमानदारीता, विश्वासयोग्यता, लगनशीलता र उनीहरूका ती असल व्यक्तित्वहरूको कुराहरू हामी सिक्न सकौं भनी तपाईले दिनुभएको छ। प्रभु हामी निश्चय नै सबैजना कमजोर छौं, कुनै न कुनै कुरामा हामी कमजोर छौं, तर हामीले आफैलाई जाँच्दै हुन सक्छ अन्द्रियासबाट सिक्नुपर्ने कुरा सिकेर हाम्रा कमजोरीहरूलाई हामी सुधार्न सक्छौं। त्यहाँ उनी मात्र होइन, धेरै अरू व्यक्तिहरू पनि छन् र उनीहरूको जीवन, उनीहरूको व्यक्तित्वबाट सिक्ने अरू धेरै कुराहरू पनि छ। आउँदा हप्ताहरुमा हामी त्यो पनि सिक्नेछौं। तर आज सिकेको कुरालाई हाम्रो जीवनमा नमुनाको रूपमा त्यसलाई स्वीकार गर्न, पालना गर्न हामीलाई सहायता गर्नुहोस्। आजको सेवालाई हामी यहीं राख्नेछौं र यसपछिको हाम्रो बाँकी जीवनलाई पनि तपाईका हातमा राख्छौं। आशिष माग्छौं प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, तपाईहरु सबैजनालाई जय मसीह। हामी फेरि अर्को संगतिमा भेट्नेछौं।